गीतैगीतको गाउँ। प्रिय अनुपमा, मैले 20 वर्ष अघि तिमीसँगै छोडेर आएको गीतैगीतको गाउँ खोइ। खोइ फुलका परागमा मिसिएका शब्दहरू, खोइ खेतालाहरूको भारीमा बज्ने सारे गमाउ, खोइ गाग्रीहरूमा एका बिहानै पहिलो अन्तरा बजाउने पँधेरो। कहाँ हरायो औँठी जस्तो बाटुलो घेरो बनाएर हामीले गुच्चा खेल्ने आँगन, जहाँबाट म मुखैले फुकेर आकाशसम्म पुर्याइदिन्थेँ बेलुन जस्तो बादल। तिमी आकाशमा छरिएका ताराहरू बटुलेर लामो माला हुन्थ्यौ। भरियाहरूले परिचयको गीत बिसाउने चौतारो खोइ। खोइ साँझमा हामीलाई पालै पालो छोएर जाने हावाका गीतहरू, गीत मगमगाउने तुलसीको मठ र गीतहरू पर्खेर बस्ने प्रतीक्षालय जस्तो भन्ज्याङ खोइ। मन बेचैन बनाउने उही पुरानै श्रृङ्खला चल्दै रहेछ यहाँ आजसम्म, जस्तो कि कुनै नयाँ कार्यक्रमको उद्घाटनमा हतारिँदै उडेको हवाईजहाजको छायाले छोप्दै आएको छ डोकोमा बोकेर अस्पताल लैजाँदै गरेको गर्भवती गाउँको अनुहार। हिम्मत नहार, एकपटक हाँस अनुपमा, म 20 वर्षपछि गीतहरूको भारी बोकेर आएको छु।